आजकल कम उमेरमा कपाल झर्ने समस्याबाट मानिसहरू पीडित भएका हुन्छन्। कपाल झर्नुमा विभिन्न कारण हुन्छन्। तीमध्ये एक हो खानपानमा लापरवाही। यदि खानामा प्रोटिनको कमी भयो भने कपाल झर्ने समस्या हुन सक्छ। यसैले प्रोटिन र आइरनयुक्त खाद्य पदार्थ खानामा समावेश गर्नुपर्छ। हरियो सागसब्जी, अन्डा आदि दैनिक खानामा समावेश गर्नुपर्छ। बढ्दो उमेर पनि तालु खुइलिने कारण हुन्छ, किनभने उमेर वृद्धिसँगै रोग प्रतिरोधी क्षमता कमजोर हुन्छ, जसबाट हार्मोन प्रभावित हुन्छ र कपाल झर्न थाल्छ। तर कपाललाई राम्ररी हेरविचार गर्ने हो भने झर्ने समस्या कम गर्न सकिन्छ। स्याहार गर्ने तरिकाका कारण पनि कपाल झर्न सक्छ। खास गरी महिलाहरूले कपाललाई कसेर बाँध्दा रौँको फोलिकल्समा रक्त सञ्चार राम्ररी हुन पाउँदैन, जसका कारण रौँ मर्छ र झर्न थाल्छ। यसैले यस्तो खालको हेयर स्टाइल चयन गर्नुहोस् जसबाट रौँमा रक्त सञ्चार राम्ररी हुन पाओस्। युवा अवस्थामा गर्भनिरोधक औषधि बढी प्रयोग गर्दा पनि कपाल झर्ने समस्या हुन सक्छ। गर्भनिरोधक औषधिले हार्मोनल असन्तुलन हुन्छ। यस्तै किमोथेरापी, टाउको दुखेको, थाइराइड र ज्वरोको औषधि पनि कपाल झर्नमा कारक हुन्छन्। यस्तै अर्को कारण हो आनुवंशिक। यदि घरमा परिवारका कुनै पनि सदस्यलाई तालु खुइलिने समस्या छ भने पनि कपाल झर्न सक्छ। टाउकोमा कुनै पनि प्रकारको फङ्गल इन्फेक्सन छ भने पनि कपाल झर्न सक्छ, तर उपचारपछि यसको समाधान हुन्छ। परिवर्तित फेसनले कपडामा मात्र होइन, कपालमा पनि अनेक खालको परिवर्तन आइरहेको छ। युवाहरू फेसनका लागि कपालमा पनि नयाँ खालका प्रयोग गरिरहन्छन् र कपालमा विभिन्न खालका रसायन प्रयोग गर्छन्, जसका कारण कपाल झर्छ। शरीरमा आउने हार्मोनको परिवर्तनले तालु खुइलिने समस्या आउँछ। महिलामा एस्ट्रोजन हार्मोनको मात्रा बढी हुने समस्यालाई हाइपरथाइराइड भनिन्छ। यस्तो अवस्थामा तालु खुइलिन्छ। अनुसन्धानकर्ताका अनुसार उमेर बढेसँगै सेक्स हार्मोनको स्तर कम हुन्छ र पुरुषमा कपाल झर्ने समस्या हुन्छ। यस्तै अधिक तनावयुक्त जीवनशैली पनि कपाल झर्ने समस्याको कारण बन्छ। बडी बनाउने स्टेरोइडको बढी प्रयोगले पनि कपाल झर्छ। स्टेरोइडले हार्मोन असन्तुलन हुन्छ र तालु खुइलिने समस्या निम्तन्छ।